आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 5 मा भएको सेकेन्ड ल अफ थर्मोडायनामिक्सको बारेमा डिस्कस गर्छौं। यो चाहिँ छ हाम्रो सेकेन्ड ल अफ थर्मोडायनामिक्समा सिलेबसमा इन्क्लुड भएको टपिकहरु। आज यो भिडियोमा हामी टपिक नम्बर 1 एन्ड 2 डिस्कस गर्छौं, जसमा थर्मोडायनामिक सिस्टम्स एन्ड डाइरेक्सन अफ थर्मोडायनामिक प्रोसेस यसको बारेमा थोरै जानकारी लिने एन्ड देन वी मुभ अन टु सेकेन्ड ल अफ थर्मोडायनामिक्स। हामीले डिस्कस गरे अनुसार फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्थ्यो भने फर्स्ट ल अफ थर्मोडायनामिक्स टक्स अबाउट कन्जर्भेसन अफ एनर्जी। थर्मोडायनामिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्सले चाहिँ कन्जर्भेसन अफ एनर्जीको बारेमा डिस्कस गर्छ। त्यो कसरी भने कुनै पनि सिस्टमले हामीले अगाडि पनि डिस्कस गरिसकेको छ यो कुरा फर्स्ट ल अफ थर्मोडायनामिक्समा कुनै पनि सिस्टमले एब्जर्ब गरेको अथवा रिलिज गरेको हिट डीक्यू हो भने है अथवा डीक्यू अमाउन्ट अफ हिट एब्जर्ब गर्यो भने त्यो डीक्यू अमाउन्ट अफ हिट एब्जर्ब चाहिँ के हुन्छ त्यहाँ भित्रको इन्टरनल एनर्जी चेन्ज गराउनको लागि के हुन्छ कन्ज्युम हुन्छ, दैट इज डीयू। एन्ड बाँकी रहेको जुन हिट एनर्जी छ त्यो भनेको के गर्छ त्यसले वर्क डन गराउँछ सिस्टममा है। दिस डीक्यू इज इक्वल टु के हुन्छ डीयू प्लस डीडब्ल्यू हुन्छ। दिस इज टोटली बेस्ड अन के कन्जर्भेसन अफ एनर्जी। यो कन्जर्भेसन अफ एनर्जी सँग के छ बेस्ड छ फर्स्ट ल अफ थर्मोडायनामिक्स। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के चाहिँ भन्न सकेन भने नि जस्तो यो एमाउन्ट अफ हिट त एब्जर्ब गर्यो सिस्टमले, त्यो सिस्टमले एमाउन्ट अफ हिट एब्जर्ब गरेर के गर्यो वर्क डन पनि गर्यो, बट हामीले यो हिट एनर्जीलाई चाहिँ कसरी मेकानिकल एनर्जीमा चाहिँ कन्भर्ट गराउने है, कसरी चाहिँ कन्भर्ट गराउने त मेकानिकल एनर्जीमा है, मेकानिकल वर्क डन चाहिँ कसरी अब्टेन गर्ने भन्ने कुरामा फर्स्ट ल अफ थर्मोडायनामिक्सले केही पनि भन्न सकेन। एन्ड फर्स्ट ल अफ थर्मोडायनामिक्सले अर्को के पनि भनेन भने यो फ्लो अफ एनर्जीको डाइरेक्सन, फ्लो अफ एनर्जीको डाइरेक्सन कस्तो हुन्छ त्यो पनि भन्न सकेन। बट यो फ्लो अफ एनर्जीको डाइरेक्सन चाहिँ कसले भन्दियो भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडायनामिक्सले भन्दियो। त्यो भनेको के हो भन्दाखेरि एउटा कुनै पनि हट बडी लिनु तपाई, इट इज हट बडी है। हट बडी मिन्स इट इज एट टेम्परेचर T1 डिग्री केल्भिन भनेको यो के छ हट छ, यसको टेम्परेचर धेर छ। एन्ड टेक एनोदर बडी कोल्ड बडी, कोल्ड बडी लिउँ यहाँ है, दिस इज एट T2 डिग्री केल्भिन। अब यो हट बडी र कोल्ड बडीलाई तपाईले कन्ट्याक्टमा ल्याइदिनु भयो भने हिट अलवेज फ्लोज फ्रम हायर टेम्परेचर रिजन टु लोवर टेम्परेचर रिजन है। के हुन्छ भने हट बडीदेखि कोल्ड बडीतिर के हुन्छ हिट एनर्जी सप्लाई हुन्छ, हिट एनर्जीको फ्लो हुन्छ है। तपाईले हट बडी र कोल्ड बडीलाई सँगै कन्ट्याक्टमा राखिदिनु भयो भने कोल्ड बडी कोल्ड भएको भई गर्ने होइन, हट बडी हट भएर गएको भई गर्ने होइन, बट के हुने भयो भने हिट चाहिँ हट बडीदेखि कोल्ड बडीतिर ट्रान्सफर हुन्छ। एन्ड फाइनल्ली है आफ्टर सम टाइम दे विल बी एट इक्विलिब्रियम। एउटाले हिट एनर्जी लस गर्छ, अर्कोले हिट एनर्जी के गर्छ गेन गर्छ भनेपछि त फाइनल्ली आफ्टर सम टाइम दे विल बी एट इक्विलिब्रियम एन्ड टेम्परेचर T डिग्री केल्भिन। लास्टमा चाहिँ के हुने रहेछ दुईटै एउटै टेम्परेचरमा आउँछन् है। बट हामीले यो सेकेन्ड ल अफ थर्मोडायनामिक्समा हेर्न खोजेको चाहिँ के हो भने डाइरेक्सन अफ फ्लो अफ एनर्जी। क्या एनर्जी चाहिँ हिट एनर्जी चाहिँ कतादेखि कता फ्लो हुन्छ भने हट बडीदेखि कोल्ड बडीतिर मात्रै के हुन्छ फ्लो हुन्छ, कोल्ड बडीदेखि हट बडीतिर के हुँदैन हिट फ्लो हुँदैन। बट कोल्ड बडीदेखि हट बडीसम्म तपाईले हिट एनर्जी फ्लो गराउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सम वर्क मस्ट बी डन हियर इन द कोल्ड बडी। कोल्ड बडीमा तपाईले केही वर्क डन गराउनुपर्छ एक्सटर्नली, एक्सटर्नली तपाईले वर्क डन गराउनु भयो भने चाहिँ कोल्ड बडीदेखि हट बडीसम्म पोसिबल छ। बट यतिकै इन नेचर न्याचुरल्ली चाहिँ के हुन्छ भने हट बडीदेखि कोल्ड बडीतिर हिट ट्रान्सफर हुन्छ, दैट इज द डाइरेक्सन अफ हिट एनर्जी है, फ्लो अफ हिट एनर्जी। अब सेकेन्ड ल अफ थर्मोडायनामिक्सले चाहिँ यो डाइरेक्सन दिने भयो। डाइरेक्सन दिएपछि अनि अर्को आइडिया के दिन्छ भने नि हिट एनर्जीलाई मेकानिकल एनर्जीमा कसरी कन्भर्ट गराउने है, कसरी अब्टेन गराउने। जस्तो हामी फर एन एक्जाम्पल लिउँ, एक्जाम्पल लिँदाखेरि अटोमोबाइल्स केले चल्छ इन्जिनले चल्छ हो। इन्जिनमा के हुन्छ भने हिट एनर्जी प्रोड्युस हुन्छ इन्जिन भित्र हो। हिट एनर्जी प्रोड्युस भएर केमा कन्भर्ट हुन्छ यो मेकानिकल एनर्जीमा कन्भर्ट हुन्छ। त्यहाँको मेकानिकल एनर्जी फाइनली केमा कन्भर्ट हुन्छ काइनेटिक एनर्जीमा हो। काइनेटिक एनर्जी अब्टेन हुन्छ अनि व्हील रोटेट गर्छ नि त। व्हील रोटेट गरिसकेपछि फेरि तपाईले ब्रेक लगाइदिनु भयो भने के हुन्छ व्हीलमा हो, त्यहाँनेर पनि हिट एनर्जी प्रोड्युस हुन्छ क्या, फेरि हिट एनर्जी प्रोड्युस हुन्छ हो। अब यो जुन हाम्रो इन्जिन छ नि
इन्जिन भनेको थर्मोडाइनामिकल प्रोसेसमा चल्ने कुरा हो त्यो भनेको सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के गर्छ डिस्क्राइब गर्छ इन्जिन्सहरूलाई अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्टहरू के हो त यसले खासमा चाहिँ भनेको कुरा के हो त अब हामी डिस्कस गर्छौँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स दुई तरिकाले स्टेट गर्न सकिन्छ दुईजनाले है स्टेटमेन्ट दिएको छ केल्भिन एन्ड क्लसियस भन्ने छ दुईटा केल्भिनको स्टेटमेन्ट र क्लसियसको स्टेटमेन्ट त्यो दुईटा स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट के हो हेरौँ है त हाम्रो फर्स्टको स्टेटमेन्ट छ केल्भिनको है केल्भिन्स स्टेटमेन्ट भन्ने छ यो केल्भिन भन्ने साइन्टिस्टले दिएको स्टेटमेन्ट हो अबाउट सेकेन्ड ल अफ थर्मोडाइनामिक्स उसले चाहिँ के भनिरहेछ भने इट इज इम्पोसिबल टु गेट कन्टिन्युअस सप्लाई अफ वर्क फ्रम अ बडी बाई कुलिङ इट टु अ टेम्परेचर लोवर देन द्याट अफ सराउन्डिङ भन्छ है कुनै पनि एउटा मसिन चाहिन्छ क्या भनेको हिट एनर्जीलाई चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट गर्नको लागि मसिन चाहिन्छ हो त्यो मसिन भनेको हिट इन्जिन हो इन्जिन इज द बेस्ट एक्जाम्पल है जसले चाहिँ के गर्छ भने हिट एनर्जीलाई चाहिँ मेकानिकल वर्कमा के गरिदिन्छ कन्भर्ट गरिदिन्छ है वी अल आर फ्यामिलियर विथ द इन्जिन्स बाइक कसरी कुद्छ इन्जिनले गर्दा हो कार कसरी कुद्छ इन्जिनले गर्दा एरोप्लेन कसरी कुद्छ इन्जिनले गर्दा है इन्जिनको काम चाहिँ के हो भने हिट एनर्जीलाई मेकानिकल एनर्जीमा के गर्ने कन्भर्ट गर्ने अथवा मेकानिकल वर्कमा कन्भर्ट गर्ने हो अब कुनै पनि एउटा सिस्टम लिनु है त्यो सिस्टम छ इन्जिनै एउटा सिस्टम लिनु त्यो सिस्टम भित्र के हुन्छ हिट प्रोड्युस हुन्छ हिट प्रोड्युस भएपछि त्यहाँनेर के हुन्छ भने मैले एउटा के लिएको भने यो मसिन भयो यो इन्जिन भयो है यो इट इज अ मसिन अथवा सिस्टम यसलाई सिस्टम पनि भन्न सक्यो इट इज अ सिस्टम यो सिस्टम कस्तो खालको सिस्टम भने यसले चाहिँ हिट एनर्जीलाई केमा कन्भर्ट गराइदियोस् मेकानिकल वर्कमा कन्भर्ट गराइदियोस् हो मेकानिकल वर्क यहाँदेखि लिन सकियोस् अब यसभित्र त के हुन्छ भने हिट एनर्जी प्रोड्युस हुन्छ हिट एनर्जी हो हिट एनर्जी हुन्छ हिट एनर्जी भएपछि ओभियसली यहाँनिर टेम्परेचर के हुन्छ T1 हुन्छ अब यो स्टेटमेन्टले चाहिँ के भन्न खोजेको भने यो मसिनबाट यो सिस्टमबाट हामी कन्टिन्युअस वर्क तबसम्म लिन सक्छौं जबसम्म यो भित्रको टेम्परेचर है द टेम्परेचर अफ द सिस्टम इज ग्रेटर देन टेम्परेचर अफ सराउन्डिङ भनेको बाहिरको टेम्परेचर भन्दा सिस्टमको टेम्परेचर चाहिँ बढी छ भने मात्रै यो सिस्टमबाट हामी कन्टिन्युअस वर्क लिन सक्छौं इफ यो टेम्परेचर छ नि जुन यो भित्रको यो सिस्टमको टेम्परेचर चाहिँ सराउन्डिङको भन्दा कम्ती भयो भनेको हामीले सिस्टमको टेम्परेचरलाई घटाइदिउँ आउटसाइडको टेम्परेचर चाहिँ धेर छ भने नाउ इट इज इम्पोसिबल टु गेट मेकानिकल वर्क अब यो सिस्टमले वर्क गर्न सक्दैन यो स्टेटमेन्टले त्यही भन्न खोजेको हो इट इज इम्पोसिबल टु गेट कन्टिन्युअस सप्लाई अफ वर्क फ्रम अ बडी भनेको दिस सिस्टम हो फ्रम अ बडी बाई कुलिङ इट टु अ टेम्परेचर लोवर देन द्याट अफ सराउन्डिङ बाहिरको टेम्परेचर भन्दा मुनि टेम्परेचर बनाइयो भने कुनै सिस्टमको त्यहाँबाट हामी मेकानिकल वर्क पाउन सक्दैनौं इट इज इम्पोसिबल दिस इज बाई द केल्भिन्स स्टेटमेन्ट नेक्स्ट स्टेटमेन्ट भनेको क्लसियस स्टेटमेन्ट छ क्लसियसले चाहिँ के भन्छ भने नि इट इज इम्पोसिबल फर अ सेल्फ एक्टिङ मसिन है सेल्फ एक्टिङ मसिन भनेको अहिले म भन्छु इट इज इम्पोसिबल फर अ सेल्फ एक्टिङ मसिन अनएडेड बाई एनी एक्सटर्नल एजेन्सी to convey heat from one body to another body at higher temperature यसको मिनिङ के हो भने कुनै पनि एउटा सेल्फ एक्टिङ मसिन छ भने त्यो मसिनले चाहिँ है त्यो मसिनमा एक्सटर्नल एजेन्सी लाइएन भने के गर्न सक्दैन यसले चाहिँ एउटा बडीबाट अर्को बडीमा हिट कन्भे गर्न सक्दैन है त्यो भनेको के हो भने वी क्यान नट मेक हिट फ्लो फ्रम अ कोल्डर बडी टु अ वार्मर बडी विदाउट डुइङ एनी वर्क भनेको यहाँनिर एउटा कोल्डर बडी छ यो कोल्डर बडीबाट भनेको यसको टेम्परेचर कम्ती छ हट बडीमा के गर्नु पर्यो हिट फाल्नु पर्यो कोल्ड बडीबाट हिट फाल्नु पर्यो हट बडीमा भने त इट इज इम्पोसिबल किनकि हिट अलवेज फ्लो फ्रम हट बडी टु कोल्ड बडी बट हाम्रो काम के हो भने कोल्ड बडीबाट हट बडीमा टेम्परेचर हिट एनर्जी फाल्नु नै छ भने वी नीड टु डु सम वर्क हामीले केही वर्क गर्नुपर्छ भनेको एक्सटर्नल एजेन्सी लाउनुपर्छ केमा कोल्डर बडीमा अनि मात्रै यो कोल्डर बडीले हट बडीतिर के गर्छ हिट एनर्जी ट्रान्सफर गर्छ द बेस्ट एक्जाम्पल अफ दिस स्टेटमेन्ट इज रेफ्रिजिरेटरले के गर्छ भने भित्रपट्टि कोल्ड बडी हुन्छ रेफ्रिजिरेटर भित्र हो त्यहाँबाट कोल्ड बडीबाट हिट एनर्जी बाहिर फाल्नुपर्छ सराउन्डिङमा भनेको बाहिरपट्टि हो रेफ्रिजिरेटरको बाहिर फाल्नु पर्यो नि त भित्र कोल्ड बडीबाट हट बडीमा हिट फाल्नु पर्यो त्यसको लागि त्यहाँ के गर्नुपर्छ सम वर्क गर्नुपर्छ त्यो कसरी वर्क गर्छ रेफ्रिजिरेटरले भनेर
त्यो विषयमा चाहिँ हामी रेफ्रिजरेटर भन्ने भिन्दै टपिकमा डिस्कस गरि नै हाल्छौँ। बट द्याट इज द एक्जाम्पल अफ क्लसियस स्टेटमेन्ट। क्लसियस स्टेटमेन्टको त्यो के हो? एक्जाम्पल हो।